सर इफेक्ट अफ टेम्परेचर सम्म दुईटा भएको छ, इफेक्ट अफ डेन्सिटी र इफेक्ट अफ टेम्परेचर। ल त्यसो भए आज इफेक्ट अफ प्रेशर को कुरा गरौँ। नंबर 3 में इफेक्ट ऑफ प्रेशर। फिर दी गामा पी बाय रो बड़े जाने हो। We have V equals gamma p by rho under root ra फिर एक छोटी आइडियल गैस इक्वेशन लाइक ट्राई करने हो फ्रॉम ideal gas equation for 1 mole of the gas we write PV equals RT. This implies P equals RT by V. Therefore finally velocity V becomes gamma by rho and RT by V under root. So finally V is equals to gamma RT by molar mass M. Now look at this right side. Gamma for a given gas is constant. R is already a constant. M, molar mass of that gaseous medium, will be constant. And one unwanted term is temperature. There is no any pressure term in the right side of this equation. ये इक्वेशन को राइट साइड में प्रेशर भन्ने तो चीज ही देखिए ना, प्रेशर भन्ने चीज देखिए ना, प्रेशर हरायो र नचाहिएको एउटा चीज टेम्परेचर आइदियो। म भन्दैछु गामा पहिलेदेखि कन्स्टेन्ट छ, आर पनि कन्स्टेन्ट छ, एम पनि कन्स्टेन्ट छ, यो टी पनि कन्स्टेन्ट भइदियो भने के होला? टी कन्स्टेन्ट भइदियो भने के होला? यो पुरै चीज कन्स्टेन्ट हुन जान्छ, यो पुरै चीज कन्स्टेन्ट हुन जान्छ and velocity will be independent of the pressure. Velocity will be independent of pressure. तर कुन शर्तमा कि टेम्परेचर कांस्टेंट हुन्छ। यदि टेम्परेचर कांस्टेंट भइदियो भने चेंज अफ प्रेशर
would have no effect on velocity. Change of pressure would have no effect on the velocity. किनभने दाहिनेतिर त प्रेसर छँदै छैन त डिपेन्ड केमा गर्नु गामामा डिपेन्ड गर्ने होला आर मा डिपेन्ड गर्ने होला एम मा डिपेन्ड गर्ने होला यो पनि कन्स्टेन्ट यो पनि कन्स्टेन्ट यो पनि कन्स्टेन्ट र टी पनि कन्स्टेन्ट भएको यदि इमेजिन गर्ने हो भने खेल्नै सकिन्छ there will be no any effect of increase or decrease or whatever you say change of pressure on velocity of sound. We know gamma, R and M. Excuse me, sir. Sir, video clear आ रहा है ना? Oh. क्लियर छ त प्रब्लम है भिडियो ऑडियो क्लियर छ सर पुरै क्लियर छ राम्रो छ आइरहेछ सर ठीक छ We know gamma, R and M are constant. So, if temperature T also becomes constant, then there will be no effect of pressure on velocity of sound. So no matter you are increasing the pressure or decreasing the pressure of medium, it's not going to affect velocity in the condition if temperature remains unchanged. Temperature change नहुने शर्तमा प्रेशर को कुनै पनि इफेक्ट वेलोसिटी मा देखिएन। अरे भाइ तिम्रो टाइम मा आउन म क्लास भरि 40 मिनेट को क्लास मा एडमिटै गरी बस्यो भने कति बेला पढाउनु घरमा बसेको मान्छे पनि सिधा उठ्ने जोइन गर्ने उठ्ने बाथरुम जाने र जोइन गर्ने धेरै काम त छैन नि ड्रेस लगाउनु छ जुत्ता लगाउनु छ आइरन गर्नु छ समस्या छैन So you have effect of pressure. The pressure has no any effect on velocity of sound provided that temperature remains constant. Number 4. Effect of humidity. Humidity, humidity is presence of water vapor in air or in gas. Air के कुरा गर्नु presence of water vapor ले के गर्छ पहिलो कुरा बुझ्नु पर्यो कि प्रेजेन्स अफ वाटर भेपरले वा प्रेजेन्स अफ ह्युमिडिटी ले एयर को डेन्सिटी बढाउँछ कि एयर को डेन्सिटी घटाउँछ दैट इज समथिङ टु अन्डरस्ट्यान्ड जसलाई हामी एयर भन्छौं त्यसको मोस्ट अफ द पार्ट हो हाइड्रोजन र ऑक्सीजन र नाइट्रोजन
जसलाई हामी एयर भन्छौं त्यो मोस्टली भनेको के हो नाइट्रोजन र अक्सिजन यही एउटा भोल्युम लिए मैले एयर को त्यसमा थुप्रै नाइट्रोजन र अक्सिजन का मोलिकुल्सहरु छन् नाइट्रोजन को मोलिकुलर मास कति रे 7 गुना 14 गुना 28 नाइट्रोजन हो 28 वाला र अक्सिजन हो 32 वाला र बाहिरबाट आउन लागेको वाटर मोलिकुल H2O कति हो 16 गुना 18 वाला एयर में भएको नाइट्रोजन एयर में भएको नाइट्रोजन र अक्सिजन वो 28 र 32 मोलिकुलर मास वाला र जसले गर्दा ह्युमिडिटी हुन्छ वाटर मोलिकुलले गर्दा त्यो हो 18 वाला यदि एउटा अक्सिजन हट्यो यहाँबाट भने 32 वाला चीज गयो र यसको ठाउँमा एउटा वाटर भेपर आयो भने 18 वाला चीज आउँछ 32 वाला चीज गयो 18 वाला चीज आउँछ वा यदि वाटर मोलिकुलले नाइट्रोजनलाई डिस्प्लेस गरिदियो भने 28 वाला चीज जान्छ 18 वाला चीज H2O आउँछ त्यसो भए यदि गिभन स्पेसमा वाटर मोलिकुल इन्टर गरे भने त्यसले अलरेडी त्यहाँ भएको नाइट्रोजन अक्सिजनहरुलाई डिस्प्लेस गर्ने होला बढी मास भएको चीजलाई डिस्प्लेस गर्ने होला र त्यहाँ कम मास भएको चीज आउँदैछ त क्लियरली यसले के गर्ने भयो त यो जुन भोल्युम थियो त्यो भोल्युमबाट बढी मास हुने चीज बाहिर जाँदैछ कम मास हुने चीज आउँदैछ त टोटल मासमा डिक्रिज भयो भोल्युम उही छ यसको मतलब डेन्सिटी इज गोइङ टु डिक्रिज I mean to say if you compare density of humid air and density of normal dry air जसलाई ड्राई एयर भन्छौं जसमा वाटर भेपर हुँदैन सामान्य एयर जसलाई भन्छौं त्यसको डेन्सिटी भन्दा ह्युमिड एयर को डेन्सिटी ह्युमिडिटी वाला एयर को डेन्सिटी कम छ र डेन्सिटी कम हुँदाको इफेक्ट हामीलाई थाहा छ डेन्सिटी जति कम भयो भेलोसिटी त्यति नै बढी हुन्छ यसको मतलब नर्मल एयरमा हुने भेलोसिटी भन्दा ह्युमिड एयरमा साउन्डको भेलोसिटी बढी हुने भयो त लेख्ने के डेन्सिटीको कुरा गर्दिने अनि त्यहाँबाट भेलोसिटीलाई जोड़ दिने लेखो कि डेंसिटी ऑफ ह्यूमिड एयर इज लेस देन डेंसिटी ऑफ ड्राई एयर डेंसिटी ऑफ ह्यूमिड एयर is less than density of dry air. We know with decrease of density, speed or velocity of sound increases
Hence, velocity is more in humid air than in dry air. बुझ्दैछौ? Yes, sir. यसरी यो चारवटा फ्याक्टर्सहरुले हामीले पढ्यौं। किताबमा हेर्यौ भने एउटा विन्डको पनि इफेक्ट दिएको छ। केही किताबहरुले विन्डको पनि इफेक्ट दिएको छ। त्यो केही हैन, जतातिर विन्ड जाँदैछ र त्यतैतिर स्पिड बेसी हुन्छ। त्यतातिर साउन्डको प्रोपेगेसन बढी छ भने, त्यतातिर साउन्डको प्रोपेगेसन हुँदैछ भने भेलोसिटी त्यतै बढी हुन्छ। के हेर्नु म त्यसमा सर? त्यो कहाँ सबै उल्टो पाल्टो त्यही हो, त्यो नेटवर्कको समस्या। यहाँ आउँछ है सुनतिर ठगो तो अर्को फ्लोरमा जानु न। तो मैले त्यो इफेक्ट अफ विन्ड चाहिँ पढाइन। त्यो अभियस कुरा हो, जुन डाइरेक्सनमा साउन्डको प्रोपेगेसन हुँदैछ र त्यही डाइरेक्सनमा यदि एयर पनि मुभ गर्दैछ भने त्यसले बढाउने होला। V1 ले साउन्ड जाँदैछ र V2 ले एयर जाँदैछ भने साउन्डको भेलोसिटी V1 + V2 हुन जान्छ। त्यति मात्रै। बुझ्दैछ? सर मजाले। Yes, sir. अब यिनै इफेक्टहरुसँग जोडिएर केही न्यूमेरिकल प्रब्लम्सहरु गरौँला र त्यसपछि मात्रै फेरि थ्योरेटिकल डिस्कसनमा हामी अगाडि बढ्छौं। पहिलो क्वेशन आयो, लेख्ने क्वेशन, velocity of sound in air at 27 degrees Celsius is 350 meter per second. Find velocity at 10 degrees Celsius. सजिलोबाट सुरु गरे। 27 डिग्री सेल्सियस में वेलोसिटी दिएको छ, 10 डिग्री सेल्सियस में वेलोसिटी निकाला भन्दैछ। And you will be surprised to know that sometime similar question comes in your exam also. यस्तै क्वेशन जाँचमा पनि आइदिन सक्छ। थाहा छ त वेलोसिटी टेम्परेचर सँग डाइरेक्टली प्रोपोर्शनल छ स्क्वायर रुटमा, तर त्यो टेम्परेचर एब्सोल्युट टेम्परेचर हुनु पर्यो। एब्सोल्युट टेम्परेचर को स्क्वायर रूट सँग डाइरेक्टली प्रोपोर्शनल छ। भन्न खोजेको वेलोसिटी एट 10 डिग्री सेल्सियस divided by velocity at 27 degrees Celsius is equal to
स्क्वायर रूट में तिनीहरुको एब्सोल्युट टेम्परेचर एब्सोल्युट भनेको 10 प्लस 273 गर्ने हो 27 भनेको 27 प्लस 273 गर्ने हो so velocity at 10 degrees Celsius is equal to 350 under root 283 by 300 बाँकी को काम तिमीलाई गर्न आउँछ छिटो भयो सर यही क्वेशनलाई थोरै चेन्ज गर्दियौ भन्छ velocity of sound in air at 27 degrees Celsius and 27 degrees Celsius and pressure P and pressure P is AT. Find velocity at 10 degrees Celsius and pressure UP. अब के होला रे मेरो क्वेशन बुझ्यौ क्वेशन चेन्ज गरेको बुझ्यौ हो सर अब मैले क्वेशन लेखिदिए velocity of sound in air at 27 degrees Celsius and pressure P is 350 meter per second. Then find velocity at 10 degrees Celsius and pressure 2P. Temperature तो चेंज गर्यो प्रेशर पनि डबल गरिदियो अब के होला त के होला चेंज अफ प्रेशर हैज नो इफेक्ट चेंज अफ प्रेशर हैज के गर्नु रे नो इफेक्ट चेंज अफ प्रेशर हैज नो इफेक्ट भनेर लेखिदिने अनि त्यसपछि यही काम गर्नु अलिक यो भन्दा राम्रो ट्राई गर्दैछु यो भन्दा थोरै राम्रो लेख at what temperature does velocity of sound in hydrogen becomes equal to velocity of sound in oxygen at minus 30 degrees Celsius. ऑक्सीजन में minus 30 डिग्री सेल्सियस में ऑक्सीजन में minus 30 डिग्री सेल्सियस में हुने
भेलोसिटी नहीं यदि हाइड्रोजन में चाहिए भने त्यसको टेम्परेचर कति होला धेरमा धेर तिमीले अझै यहाँ थप कहिले काहीँ के दिन सक्छ कि डेन्सिटी अफ हाइड्रोजन टू डेन्सिटी अफ ऑक्सीजन इज 1/16 यो पनि दिन सक्छ दिएको छैन भने यो आफै सम्झिने कुरा हो कि ऑक्सीजन इज 16 times heavier than hydrogen. आई बात समझ में यस सर बुझ्यो अब एक ट्राई गर्छौ तिमीहरू कि म गरौँ 1 मिनट टाइम सोच केही सोच 2-3 जनाले आफ्नो कुरा सुनाउनु धेरैको त सुन्न सकिदैन सबैको सुन्न थाले भने टाइम जान्छ क्वेशन बन्दैन 3 जनासम्मको भ्यू म लिन सक्छु व्हाट यू आर थिंकिंग बोलने के केल्विन क्या आंसर निकाली सक्यो आंसर त मैले सोधेकै छु राजा प्रोसेस मात्रै सोधे ठिकै छ म गर्दैछु ओके तिमीहरूले सोच्यो होला थाहा छ तिमीहरू राम्रो हो राम्रा विद्यार्थीहरू यसो गर अघि जुन टेम्परेचर र प्रेसर वाला इफेक्ट हेर्दै थियौ दुईटैमा यस्तो V बराबर गामा आर टी बाई मोलर मास भनेर इक्वेसन आउँदै थियो गामा आर टी बाई मोलर मास पहिला त कन्सिडर गरिहाल लेट required temperature in hydrogen be T degree Celsius. हाइड्रोजन को त्यो रिक्वायर्ड टेम्परेचर T डिग्री सेल्सियस हो तो T डिग्री सेल्सियस में हाइड्रोजन में T डिग्री सेल्सियस में हुने वेलोसिटी कति होला तो गामा आर T डिग्री सेल्सियस लेख्न मिलेन T+273 divided by molar mass of hydrogen र ऑक्सीजन को -30 मा velocity in oxygen at -30 बराबर के होला गामा आर टी भनेको -30 + 273 divided by molar mass of oxygen को रूट बस यो चीज बराबर छ किनभने यो र यो बराबर हुन्छ कसले भनेको छ त इक्वेट गर्दै इक्वेट गर्दिने हो इक्वेट गर्यो भने सबै क्यान्सल त हुन्छ गामा क्यान्सल हुन्छ आर क्यान्सल हुन्छ therefore gamma r T+273 by molar mass of hydrogen को रूट
बराबर गामा आर यो कति रे 243 by molar mass of oxygen को रूट भाई गामा गामा जो भाई डाइक्रोनिक को सेम होला काटिन्छ आर र आर पनि काटिन्छ बाँकी रहेकोमा स्क्वायर गर्नु पर्यो त रुट पनि उडेर जान्छ T plus 273 divided by molar mass of hydrogen बराबर 243 by molar mass oxygen मलाई चाहिएको T plus 273 मै गए म यो भयो 243 into molar mass of hydrogen by molar mass of oxygen T plus 273 243 यो थाहा छ त 232 1/16 यही त्यहाँ डेन्सिटीमा पनि दिएको थियो नदिँदा पनि हुन्छ मोलर मास पनि हामीलाई थाहा छदैछ त टी बराबर कति होला 243/16 आन्सर साह्रै नराम्रो आयो है सँग हामीलाई मतलब छैन जेसुकै आओस् मैले डाटा नहेरी आफ्नै मनले दिए केही न केही आन्सर आइहाल्छ आयो रे हेलो सर सर हामीले यस्तो गर्दा हुँदैन एकचोटि सुन्नु न भन त सर जस्तै अस्ति हामीले गरेका थियौं नि सर त्यो डेन्सिटी कम्पेयर गरेर भेलोसिटी अफ हाइड्रोजन इज 4 टाइम्स भेलोसिटी अफ अक्सिजन हैन सर अनि पहिला डेन्सिटीबाट कम्पेयर गरेर त्यो भेलोसिटी अफ हाइड्रोजन र भेलोसिटी अफ अक्सिजन निस्किहाल्छ सर भेलोसिटी अफ हाइड्रोजन इक्वल टु 4 टाइम्स भेलोसिटी अफ अक्सिजन अनि त्यसपछि दुईटैको भेलोसिटीलाई डाइरेक्टली प्रोपोर्शनल टु एब्सोल्युट टेम्परेचर गर्दा भइहाल्छ नि सर आई थिंक यहाँ पनि त्यही त गरेको भाइ सर अनि यो मा लामो लाग्यो कि लामो प्रोसेस धेरै लेख्नु पर्छ गामा सामा त्यसमा लेख्नु पर्दैन भनेको यो त तिमीलाई म बुझाउँदै थिएँ र यस्तो गरेर म कहाँ यहाँ एकैचोटि लेखिदिन्थे यहाँ लेख्ने 32 गामा आर सबै उडाइदिन्थे एकैचोटि म सक्छु त्यो सर त्यसै पनि गर्दा हुन्छ नि त्यो डेन्सिटी एकचोटि गर्दिने भेलोसिटीको रिलेसन निकाल्ने टेम्परेचर सुन जब डेन्सिटीलाई तिमी लिन्छौ त यो 1/16 त आउँछ त्यो त आउँछ सर आउँछ नि फेरि रुट पनि आउँछ है गर यही आउँछ भ्याल्यु अलिक नराम्रो आयो किनभने डाटा मैले जथाभावी सेलेक्ट गरेको थिएँ मलाई खालि यति भन्दै हो कि यहाँबाट यो आउने जुन भ्याल्यु होला त्यो डिग्री सेल्सियसमा होला कि केल्भिनमा त्यति सर यहाँ माइनस गर्नुभएको छ 273 डिग्री सेल्सियसमा हुनुपर्छ होला होइन सर केल्भिनमा हुन्छ केल्भिनमा सर त्यहाँ सुरुवातमा के लेखेको छ एकचोटि लेट टी डिग्री सेल्सियस रिक्वायर्ड टेम्परेचर लेखेको यस सर अनि त्यो टी मा 273 हरू जोड्दै आएका छौं यो त डिग्री सेल्सियस हो नि त यो टी त्यही त सर अनि पछि माइनस पनि गर्नु भएको छ नि 273 यो 273 त डिग्री सेल्सियस वाला भ्याल्यु हो अन्य त्यसमा 273 जोडेर केल्भिन ल्याएको यो टी आयो भने यो त डिग्री सेल्सियसमा आउँछ आन्सर जेसुकै आओस् धेरै राम्रो आएन सायद किताब हेरेर डाटाले टिपेर ल्याएको भए राम्रो हुन्थ्यो मैले सर -257.81 -257.81 0.81 डिग्री सेल्सियस 57
Point Point 81. 81. 81. 81. 81. Okay. क्वेसन छोडेर जाँदैछु किनभने अब यो जुमले वार्निङ दिइसक्यो तिमीहरू ट्राई गर्नु भयो भने राम्रो भएन भने म गरिहाल्छु velocity of sound in hydrogen is 320 meter per second. Find velocity in a gas mixture containing hydrogen as 1 part and nitrogen as 3 parts by volume. फेरि यसमा तिमीलाई धेरैमा धेरै यही डेन्सिटी दिन सक्नु होला density of hydrogen by density of nitrogen is equal to 1 by 40. मैले क्वेश्चन लेखेँ velocity of sound in hydrogen is 320 meter per second. Find velocity in a gas mixture. Velocity